हामी चाहिँ अब यो भिडबाट उर्ने कार्यक्रम गर्दैछौँ। लु ओर्ले हो नि त विजय। फेरि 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 त्यहाँ जाने हो जाने भनेपछि जाने जाने यता पारिपट्टि पनि देखाइदिउँ। सो गाइस त्यो चाहिँ करण डाँडा हाम्रो च्यानलहरू त्यो त हो। यो मलाटेको पुच्छा पदा के हो मोबाइल छोडिदिउँ छोडिदिउँ कस्तो कस्तम छोडिदिउँ छोडिदिउँ सब गाइस। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशल छु। फाइनली आजको प्लानिङ भनेको चाहिँ के छ भनेदेखि सुटो आएछ माथिबाट सुटो मतलब छ्या या सुटो मतलब पानीको छोरा आएछ कि फुफू अनि ऊ आएपछि दाजु अब ऊ आएपछि सिनेमेटिक ब्लग बनाउनु जाने भन्ने हाम्रो हो। अब आजको सिनेमेटिक ब्लग भन्छ बब्बाल बब्बाल हेर्नु नभुल्नु होला भन्दै यो आजको भिडियोलाई म स्टार्ट गर्नु चाहन्छु। त्यो ओके स्टार्ट ए देखाइदिन विजयलाई देखाइदिनु पर्ने अरे म विजयलाई पनि देखाइदिन्छु। सो विजय चाहिँ उनीहरू त टाइगर घाँस गर्दैछ क्या। ओ माई गॉड त्यो घरमा चाहिँ कोही हुनुहुन्न कि यो घर मात्रै छ यो भित्र चाहिँ खोक्रो छ कि कोही छैन क्या मान्छेहरू। मान्छे चाहिँ हाम्रो माइलाखमा हुँदै थियो नि हिजो उहाँ चाहिँ खस्नु भयो होइन। खसेपछि हाम्रो आसिम हुनुहुन्थ्यो होइन आसिम भनेको हाम्रो काकी काकी चाहिँ बसे सरेर गइदिनु भयो क्या वर्षा दिन नपुग्दै बसे सरेर गइदिनु भयो। सो म त्यही छ गाईको यत्तिकै छोडेर जानु भइरहेछ होइन। अब कहिले बाजेहरूले हेर्नुहुन्छ होइन अब बाजेहरूले कोही बेला गएर घाँस काट्दै काट्दै परकलाई भन्नु हुँदाखेरि हामी आउँछौँ त्यति बेला हेरिदिनु पर्ने हुन्छ। सो अनि यसरी नै छोडिदिइराख्नु पर्छ उहाँहरूको घर चाहिँ यही हो होइन। घर चाहिँ दाब बबाल्छ तर यो ठाउँमा चाहिँ खानेपानी नभए त्यही कारणले गर्दा मान्छेहरू पनि छोडेर गएको। सो देख्न सक्नुहुन्छ अनि सो अब आजको भ्लगलाई चाहिँ यतातिर यता यहीँदेखि स्टार्ट गर्नु चाहन्छ। ओके लेट्स स्टार्ट। अस्ति हिजो त्यहाँ गएको थियो करम डाँडा जस्ट हामी त्यो ठाउँमा आइसक्यो अब यहाँबाट चाहिँ अलिअलि बनाउने भन्दै हुन्छ त्यहाँदेखि बनाएर हामी गर्नुपर्ने गाइजहरू। ब्रो चाहिँ पुरा केही भिडियो एडिट गर्दै ए भिडियो बनाउँदैछ। सो यहाँदेखि चाहिँ उदोको सिन देखाउनुको लागि बनाउँदैछ होइन तर हेर्नु न ऊ ठाउँमै पस्तो पुरा घिनलाग्दो क्या यो पानी पर्दै पानी परेर हेर्नु न है साइले टुङ टुङ जस मोड जस होइन यो चाहिँ कुन किन कराएको भनेदेखि हाम्रो मोड फ्रेस भयो क्या यो प्रकृतिसँग हामी रमाइरहेको छौँ अहिले हो कि होइन। त्यो यस्तो खोपिटो खाउलोहरू छ होइन यो खाउलो चाहिँ के हो भनेर सोच्नुहुन्छ भने यहाँनिर चाहिँ पहिला नि के हुन्थ्यो अरे भनेदेखि नि त्यो तिहारमा गाईबस्तुलाई नुन भुस खुवाउने कि खै के भन्छ अरे नि त हो त्यति बेला चाहिँ खुवाउनुको लागि यो खोपिटाहरू खन्नु हुन्थ्यो अरे कि यहाँ पनि हालै थियो होइन यो हाल चाहिँ सुको यस्तो भयो अहिले मैले चाहिँ होइन नि आफै त्यो घुमेको अलि लुच हुँदै गएछ क्या सर। सो गाइस आई होप हामी चाहिँ अहिले डाँडामा आइसकेका छौँ होइन डाँडा मतलब ब्लग ऊ दाइले गर्नुपर्ने काम कुन ठाउँमा गर्ने भन्ने ठाउँमा हामी नजिक आइसकेका छौँ होइन। अनि जस्ट यहाँबाट सिन चाहिँ बब्बालै देखिरहेको छ यो रुखहरू नभन्दा झन् बब्बाल देखिन्छ है यहाँनिर पहिला यो ठाउँमा यो जुन छ नि यहाँनिर गतेहरू टन्नै पाइन्थ्यो कि यहाँनिर बाख्राले घाँस खतरा हुन्थ्यो आजकल चाहिँ छैन टन्नै छ क्या आँपको रुख खतरा थियो यहाँ आँपको रुखमा आँप फल्थ्यो है अनि यहाँ गोठाला गर्दै यतातिर गाई गोरु छोडिन्थ्यो यतातिर है अनि यहाँ तल भिर्छ पुरा अनि यता गाई गोरु छोडेर आँपको रुखमा आँप टिप्दै खान्थ्यो अहिले त मादाले केही राख्दैन च्यानै च्यान्छ क्या यता 15-20 च्यान्छ यहाँनिर ए ठाउँमा आइपुगिसक्यो होइन ठाउँमा आउँदा चाहिँ एकदम केही भिर छ चिप्लो नि छ बाटो अब हामी कसरी जाने यो जाठाहरू चिप्लेर मरोस् मर्छ जाठाहरू भनेर सोध्नुहुन्छ होला होइन तर हामी यहाँबाट होइन ओ उताबाट जानुपर्छ विजय उयाँबाट गएर यहाँनिर भिडियो बनाउनुपर्छ उयाँबाट जानु उयाँबाट छ क्या बाटो हामी गोठाला पुरा यता गर्छ नि त्यहाँबाट त अब गाई यस्तो जाँठा त ढुङ्गामा मात्रै ल जाउँ न त उयो ढुङ्गामा मात्रै बस्नुपर्ने अरे अहिले ए हामी चाहिँ एउटा जस्ट हामी चाहिँ एउटा सो गाइस पानीले हामीलाई भिजाइसक्यो क्या अलिअलि अलिअलि गर्दा गर्दै हामीले फोटो खिच्नको लागि यहाँनिर फोटो खिचेको थियो तर पानीले भिजाइसक्यो हामीले पानी यस्तो माथि फ्याँक्नु भयो कि तर भिजायो। सो हामी चाहिँ अब यो भिडबाट उर्ने कार्यक्रम गर्दैछौँ लु ओर्ले हो नि त विजय। माई गॉड ल म पनि बिस्तारै झर्छु कसो म त झऱ्यो भने मोबाइल फुट्यो नि त यार मेरो सम्पत्ति गयो त मेरो सम्पत्ति त के भन्नु यो पनि अर्कैले किनिदिएको फोन हो होइन अब यो फोनको त मैले पैसा तिर्नु पऱ्यो नि त मेरै सम्पत्ति भन्नु पऱ्यो होला। जस यो भिडमा चाहिँ हामी यसरी झर्दैछौँ अहिले क
के छ काले ठिकै छ जियोस भन यो कालो पनि कति कालो हेर्नु त है आमा कालो छ जियो गर्द खै दाँत मात्र देखिन्छ त ओ माय गॉड यस्तो ठाउँ जस हामी चाहिँ हैन यस्तो ठाउँ आइ सकेछौ सो उले चाहिँ भिडियो बनाउँदै छ हैन छ अब हामी यहाँबाट मलाटे निस्किने कुरा हुँदैछ यहाँ देखि यता हो मलाटे हैन यता हो कुबीर अनि यो यताबाट निस्केर जानु पर्छ यस्तो भएर चाहिँ किनभने देखि यताबाट निस्किने अलिकति फुक्को छ नि त बाटोहरू यताबाट अलिकति घारी छ यो सिटबाट हेर्नु अलि अल्छी लाग्यो यस्तो भिडबाट आयो हामी सो यहाँ देखिदिनु सक्नुहुन्छ यस्तो भिडबाट खरको बुट्टाहरू पक्रिँदै पक्रिँदै होइन जाँदा त झन् अप्ठ्यारो हुन्छ ल एकचोटि हिँड्दैन त मल फुटलाई गाइस यो चाहिँ यहाँ पनि भिड रहेछ यहाँबाट चाहिँ हामी झऱ्यौँ होइन हाम फाल्दै भयो भने झऱ्यौँ जस यहाँ चाहिँ भिड छ है अब यो भिड हामी यसरी झर्नुपर्ने हुन्छ कि त्यति त्यहाँबाट चाहिँ ल फेरि म्यासले लास्टै हल्छ है क्यामेरा मेरो जाउँ न त यसो अब ऊ पनि गएर बाटो हेरिदिने अरे होइन बाटो छ भने जाने नत्र मिनी बस्ने अरुण खोला गाइस तलको भोजपुर सो गाइस अहिले चाहिँ हामी यो च्याङदारा खोला भन्ने ठाउँमा आइसकेको छौँ र यहाँ चाहिँ पहिले आजभन्दा करिबन 8 वर्ष जति अगाडि यहाँ झरना हुन्थ्यो अरे अहिले चाहिँ त्यो झरना छैन सो हामी यहाँ आइपुग्नुको लागि चाहिँ निकै मुस्किलहरू झेल्नु पऱ्यो रह्यो झरना थियो अरे पहिला अब अहिले छैन होइन जुन पानीको नाममा अलिअलि स्याउस्याउ मात्र बगिरहेको छ होइन यहाँ चाहिँ ठुलो झर्ना छङछङ पाती थप्प खेत धान सबै हामी विजय ऊ होइन क्यामेरा गर्ने ब्रदर विजय हो र म सुरज होइन ऊ र म पनि यो ठाउँमा पहिलोचोटि नै होइन तिमी र म पनि पहिलोचोटि नै यो ठाउँको बारेमा हामी केही अनुसन्धान र यो ठाउँको लागि केही हामीले भिडियो लिएर तपाईँहरू समक्ष लिनको लागि हामी यो ठाउँमा आएको छ यो चाहिँ भिर हो रमी चाहिँ होइन केटा भिर चाहिँ आइसक्यो होइन हेलो ब्रदर लडाउ यहाँदेखि चाहिँ भिड यस्तो छ है गाइस सिधै तल डर लाग्यो यार रिगटा चल्ला जस्तो होइन पुरा भिड छ यार यहाँदेखि त सिधै उँदो सिधै यहाँ र म यहीँसम्म आइपुगेँ होइन सो अनि भिड चाहिँ यस्तो छ है गाइस पारी भोजपुर यो रमिते डाँडा अनि यो उता अलिकति उतापट्टि पिल्लो छ नि त पिल्लोदेखि उतापट्टि के छ अरे पिल्लोदेखि उता के छ अरे के अकरको उयो परको भिड चाहिँ त्यो भिड चाहिँ झन् खतरा छ कि गाइचहरू कहाँको पानी पो खास केटा कन्टेन्टको लागि यस्तो पानी खाइदिरह भने ड्रोन सर्ट गर्नु चाहिँ दामी देखिँदै होला है यहाँदेखिको गाइस हामी चाहिँ होइन च्याङदारा भिरको अब अनुसन्धान गर्नु पऱ्यो होइन अनुसन्धान एउटा कुरा हुन्छ होइन अब जस्ट हामीले चाहिँ एउटा यस्तो खालको कुरा देखेँ कि जुन कुरा चाहिँ होइन यस्तो यस्तो दाना फलाएको छ त्यो दाना के हो कस्तो हो र त्यो के हुन्छ त्यो दानाले भन्ने कुरामा हामी टिपेर लान्छौँ टिपेर लगाएपछि घरमा हामीले अलिकति जेठो पाएको मान्छेले देखाउँछौँ र देखाएर हामी सोध्छौँ त्यो के हो त्यसको बारेमा हामी अनुसन्धान गर्नेछौँ आज सो अनि त्यही हो गाइस उयाँनिर छ भिरमा होइन उयाँनिर छ सो म अलिकति जुम गरिदिन्छु यो पहेँलो पहेँलो देख्नु भने अलरेडी हो त्यही हो गाइस होइन यसलाई बिचमा हाल्नु मिल्छ नि त जस ऊ अब ऊ अलि अगाडि जाने भन्दैछ होइन ऊ गएपछि मेरो फालो
कसरी जानु हामी चाहिँ यस्तो भिरमा हैन दुःख सुखले गर्दै हामी तपाईहरुकै लागि हामीले के एउटा नयाँ अपडेट लिएर आउनको लागि हामी यस्तो दुःख गर्दै छौ सो हैन अनि यो यस्तो भिर छ कि जनेर है जस यो भिरमा असलमा आदि अनि हामी चाहिँ तपाईहरु आइयो हैन यहाँ यहाँसम्म चाहिँ ठीकै छ कि यहाँसम्म यहाँ देखि चाहिँ यस्तो छ कि आउ ओ माय गॉड यार कसम हामी म चाहिँ अलि रुखमा छु हैन अब त पुगिन्छ यहाँ त हाम फल्नु पर्छ हैन जस उया तर जस हामीले त उया तरको फल्की हो मात्र त्यति पत्ता लगाउनको लागि हामी हामीले सब यो काम गरेको हो के यो फल्की हो भनेर त्यो पत्ता लगाउन हामी यो सब गर्दै छौ सो त्यो फल्की हो त त्यो फलले के हुन्छ त त्यो फलमा त्यस्तो त्यो फल यो भिरमा फल्नुको कारण के हो जस हामी त्यो सम्बन्धी आज हामी छलफल र हामी त्यसको बारेमा हामी नयाँ अपडेट लिने छौ जस हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला सो आजको ब्लगलाई म स्टार्ट गर्न चाहन्छु गेट स्टार्ट ब्रदर सो होइन अलिकति म भनौँ न कस्तो तरिकाले बोले विजय म भनौँ न अलिकति हुन्छ नि आफूले अलिकति माथि छु भन्ने तरिकाले बोले होइन जस्ट त्यो चाहिँ एउटा शब्द शैली मतलब एउटा अलिकति बोल्ने उयो यो जाँठा त यस्तै हुन्छ कि तर यो के हो भनेदेखि यो बोल्नुको खास कारण चाहिँ के हो भनेदेखि अब एउटा मोड चलिरहेछ कि यस्तो मोड यस्तो बोल्दै होइन हिँड्यो भने हामी अलिकति होइन यस्तो भिर पाएको हामीले के हुँदैन के ओ यो म त यति क्यामेरा बोकेर हुन्छ एकदम डर लाग्थ्यो यार क्यामेरा गर त तिमीले त्यहाँबाट मेरो क्यामेरा चाहिँ होइन कि भाइ म उता गएँ ल हामफाले ल हामफाले मुला छिटो आइदिन्छु ब्लगरको जिन्दगी गाह्रो छ यार भन्नु मात्रै ब्लगर के भरे जाँदा पो कहाँबाट जाने हौ घोरल ओइ यहाँबाट अलिकति सुल्केर तलतिर मात्रै पुग्यो भन्छ केटा फाइनल्ली हामी चाहिँ गएर हामी देखेको नपर्ने हुन्छ म पखमा डाँडा गएर आउँछु कहाँनिर थियो घोरल ढुङ्गामा बसिरहेको थिएँ नजिकै यही हेर्नको लागि आएको होइन त हामी सो अल राइट गाइस हामी चाहिँ होइन लगभग यो भिर तल करुण खोलादेखिको सतह लगभग यहाँ 200-300 meters माथि होला होइन हामी 200-300 meters माथि छौँ अरुण खोलाको सतहदेखि सो हामीले चाहिँ यो भिरमा एउटा अनुसन्धान गर्ने क्रममा होइन हामीले चाहिँ एउटा यस्तो खालको फल देख्यौँ होइन जो हामी चाहिँ यो फलको लागि हामी अनुसन्धान गर्न आएको थियौँ होइन अनुसन्धान हामी यो खोलाको बारेमा केही जानकारी लिएर तपाईँहरू समक्ष पनि हामी नयाँ अपडेट खाइस् तैँले यो खानुपर्छ यसलाई यो चाहिँ पाकेको हुँदो रहेछ नि त जाँठो यहाँनिर कालो जति पाकेको हुँदो रहेछ मेरो खान्छु ल गाइस म यो खाना गइरहेको छु यहाँ त पहिले पहिला टेस्ट गरौँ त्यस पछाडि कालो है त वेट वेट स्यासे त चोप आउँछ त यार बर पो रहेछ केटा गनाउँछ ऊ नखाउ है अहिले रिगर चल्यो भने फेरि के हुन्छ यार नखाउ बरु उभै गरेर खुवाउँला कि यो नबुझी नखाउँ हामीले गुलियो छैन चाहेको चाहिँ अहिले फेरि रिगर चल्यो भने भिडियो त्यो बिग्रेर हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ होइन जस ऊ चाहिँ अब गएर तल अनुसन्धानको लागि ऊ पनि झरेको छ होइन ऊ चाहिँ तलै झरेको छ म चाहिँ यहाँ देख्न झर्ने भएँ होइन ए भरे ज्वरो आएर फेरि के हुन्छ है छ्या कस्तो छ अनि यो चाहिँ टिकटकमा त्यो के खाएको भिडियो बनाउँछ नि त्यस्तै हामीलाई चाहिँ फेरि के हो भने नि अब यो राम्रो हो नराम्रो हो केही थाहा छैन होइन हामीलाई के हो अब तपाईँहरूलाई थाहा भए पनि होइन यो एकचोटि कमेन्टमा गरिदिनु लेखिदिनु होला होइन
अब हामी एकचोटि बुझ्नु बुझ्ने छौ हैन हाम्रै बाजे हुनुहुन्छ नजिकै उहाँलाई हामी गएर बुझ्ने छौ हात लाउने यार पक्रिने ठाउँ छ नि त कान्छा उताना चाहिँ नफर्की उताना फर्किन्छ सिधै तल हो जस्तै ढुङ्गा खुस्किन्छ जस्तै चप्पल लगा आइज अरू हुँदैन नि न सुत छ न यो भिडियो त कति मिनटको बनाउनु यार हाँ हामी कस्तो ठाउँमा आयो यार हाँ त्यति दामी बाटो यहाँनिर कोही आएको थियो कि छैन होला पहिला मान्छे के नआउनु भिड्नको लागि आएको हामी यार यहाँ लास्ट ओभर भिडियो अब यो भिर खै कसरी चढ्नु छ अनि मेरो क्यामरा यस्तो कि के यस्तो यार आलु जस्तो छ त हेर त एकचोटि आफै के आलु जस्तो छ यार के आयो सो गाइस हामी चाहिँ अहिले होइन लगभग धेरै माथि आइसक्यौँ अहिले होइन अहिलेकोभन्दा झन् माथिबाट हेर्दा उताको भ्यू झन् दामी दामी अनि अलि माथि घर झन् दामी दामी सो अहिले चाहिँ हामी होइन अब सधैँ मलाई कसले सोध्नुहुन्थ्यो कि तेरो घर कहाँ हो तेरो घर कहाँ भनेर सोध्नुहुन्थ्यो क्या मेरो घर चाहिँ कहाँ हो भने होइन यो पारि देख्न सक्नुहुन्छ यो भोजपुर हो होइन यता दिङ्ला कता भयो दिङ्ला त उता कता भयो होइन अनि सो यो साइड खरे पर्छ ए यो साइड खरे यो साइड के अरे यो यो के भयो यो खरे पऱ्यो भने यो साइड अनि खरेको भिर मासतिर छ भन्ने बित्तिकै मेरो घर चाहिँ कहाँ भने यो खरे भयो होइन अनि यिनीहरू चाहिँ भिर भयो होइन यो यो भिर उयो भिर यिनीहरू भिर भयो होइन अनि यो भिरदेखि मासतिर भनेको यो माथि माथि रातो टिन देख्न सक्नुहुन्छ नि त्यहाँदेखि यता यो एक ठाउँ उही डाँडामा कुहिरो डाँस दिन्छ नि त्यो मुनतिर छ हाम्रो चाहिँ घर होइन सो यस्तो छ अनि हाम्रो च्यानहरू चाहिँ हाम्रो बाबुबाजेको होइन पुर्खाहरूको च्यान चाहिँ यो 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 जङ्गलमा छ अनि सो जस्ट हामी चाहिँ एकचोटि होइन क्रसरमा काम गरेको उयो ठाउँ है यो ठाउँमा जसले झन्डै मारेको थियो काम गरेर जस्ट उयसको घर चाहिँ यहाँनिर छ ठेतारको घर यो सालको उयो रुखले छेलिया छ जस्ट यस्तो छ भ्यूहरू सो अलराइट गाइस म चाहिँ बाजेहरूको घरमा आइसकेको छु होइन अहिले चाहिँ हिँड्दै हिँड्दै मलाटी हुँदै आइयो सो यो भवनबाट आइयो होइन बाजेलाई चाहिँ म अघि के देखाउँछु भनेदेखि त्यो आएको थियो नि त्यो दाना दाना फलेको त्यो के हो भनेर बाजेलाई सोध्छौँ हामी यो के हो बाजे के को दाना यो त के हो बाजेलाई थाहा छैन बडार जस्तो हुँदो रहेछ खाँदा गुन्द्रुकको पदाको होला यो रुखै यस्तै थियो कुनै रुखै थिएन यसको बोटै यस्तै थियो बोजूले थाहा छ कि बोजू पराउँदै हुन्छ बोजूले सोध्छ यो त बोजूलाई सोध्नुपर्ने चाहिँ बोजूहरूलाई पनि थाहा भएन भने गाइजहरू तपाईँहरूले नै कमेन्टमा लेखिदिनु होला यो के हो भन्ने कुरो होइन हामीले चाहिँ यो के हो कि यो भित्र कस्तो हुन्छ नि बडार जस्तो हुन्छ हुँदो रहेछ क्या यस्तो नि भित्र यो बडारको नि यस्तै हुन्छ नि त होइन बडार जस्तै छ क्या यो भित्रै हामीले बुझ्न सकिनँ क्या यो के हो बोजु अरूभन्दा पनि जेसुकै होस् कि यो चाहिँ के हो बोजू यो भिरको टुप्पीमा नि यो त दामी चिर्ने होला सो बाजे बोजू कसैले चिन्नु भएन र म एकचोटि घरमा गएर सोध्छु बाउलाई थाहा छ कि अनि बाउलाई पनि थाहा भएन भने चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला है त गाइज फाइनली गाइज म चाहिँ ओछ्यानमा आइसकेँ होइन खानासाना खाएर सबै गरिसकेँ अब भिडियो एडिटिङ गर्दैछु अनि अब भनेको चाहिँ के छ भनेदेखि त्यो अन्डा भने त्यो दाना थियो नि त्यो कसैले पनि थाहा पाउनु सक्नु भने कि अब त्यो के हो त्यो चाहिँ के हो भन्ने कुरा अब सायद तपाईँहरूले नै गरिदिनु होला नत्र म अब यो के हो भनेर कमेन्टमा लेखिदिनु होला होइन सकेसम्म म यसको यो खोजी अनुसन्धान चाहिँ बढी मात्रामा गरी गरिदिनेछु अनि तपाईँले यसको अनुसन्धान थाहा पाउनको लागि होइन च्यानल अब युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिदिनु होला अनि एक सब्सक्राइब गर्न किन कन्सिसाइ गर्नुहुन्छ होइन अनि यो भिडियोलाई सेयर पनि गरेर होइन अनि अरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु अनि ल बाई बाई गाइज सो त्यही हो राम्रो रहनु होला स्वस्थ रहनु होला त्यही गाइज ल ओके बाई